संसदको अर्थ समितिको मंगलबारको बैठकमा विधेयकमाथि सांसदले दर्ता गराएका संशोधनमाथि छलफल भएको छ। 23 संशोधन दर्ता भएको विधेयकमा लगानी बोर्डलाई अनावश्यक अधिकार दिने व्यवस्था गरिएको भन्दै सांसदहरूले विधेयक सच्याउनु पर्ने माग गरेका छन्। अब दिनले मानौ 200 मेगावाट भन्दा बढी उत्पादन गर्न नसक्ने अवस्थामा 500 मेगावाटको 400 मेगावाट गतिको त्यो के तामाक पछि अब के गर्छौँ हामी? तर सरकार भने लगानी बोर्ड मार्फत पूर्वाधार विकासमा ठूलो लगानी ल्याउन तथा आर्थिक समृद्धि हासिल गर्न बोर्डलाई अधिकार दिनुपर्ने पक्षमा छ। सरकारले लगानी बोर्डको दायरा कार्यक्षेत्र थप फराकिलो बनाउँदै पूर्वाधार विकास मार्फत आर्थिक समृद्धि हासिल गर्न नयाँ विधेयक आएको बताएको छ। त्यसले पनि धेरै कुरा स्पष्ट गर्छ। यसमा यो ठुला आयोजनाहरूको हकमा यो कुरा भएको र यो ठुला आयोजनाहरू सञ्चालन गर्नेमा निर्णय गर्ने र त्यहाँ अलिकति त्यस्ता आयोजनाहरूको विषयमा ऋण लिने कुरा विदेशी मुद्राको दायित्व पनि हुन्छ। त्यो विदेशी मुद्राको दायित्व र त्यो भोलि भुक्तानी गर्नुपर्ने दायित्व सङ्घीय सरकारको हुनाले त्यसले अलिकति आफ्नो हात राख्नु खोज्छ त्यहाँ कि भोलि ऋण लिएर चाहिँ आयोजना गर्ने आन्तरिक उपभोगमा चाहिँ त्यो खपत हुने अनि भोलि ऋण तिर्नुपर्ने बेलामा विदेशी मुद्रा नहुने त्यो स्थिति नहोस् भन्नको लागि सङ्घीय सरकारले यसमा अलिकति निगरानी राख्नुपर्दछ। तर प्रतिपक्ष काङ्ग्रेसका सांसदहरूले भने प्रधानमन्त्रीको अध्यक्षतामा गठन हुने लगानी बोर्डमा प्रतिपक्ष दलका नेतालाई सहभागी गराउनु पर्ने बताएका छन्। उनीहरूले आर्थिक समृद्धिका लागि सबै दलको सहभागिता हुनुपर्ने भन्दै प्रतिपक्ष दलका नेतालाई समेत बोर्डमा राख्नुपर्ने तर्क गरेका छन्। के बाहिरबाट चाहिँ यो करारमा लिएको कर्मचारीको भरमा हामीले पनि त्यो काम हेऱ्यौँ नि। म लगानी बोर्डको यहाँ हुनुहुन्छ, लगानी बोर्डले क्षमता बढाउनु पर्छ। तर के आजको दिनमा लगानी बोर्डले ऊर्जा मन्त्रालयको 13 निकायले गरेको सबै कामको जिम्मा मैले जो गर्न सक्छ त्यो ठाउँसम्म पुऱ्याएपछि निगोसिएट गर्ने काम अगाडि लिएर जाने काम लगानी बोर्डले गर्न सक्ने होला। त्यसरी मेरो विनम्रतापूर्वक आग्रह छ, हामी लगानी विदेशी लगानी निजी क्षेत्रको स्वदेशको लगानी लाउनु पर्ने क्षेत्र नलैकन हुँदै हुँदैन। सरकार भने प्रतिपक्षको काम सरकारको कामको निगरानी गर्नुपर्ने भएको भन्दै बोर्डमा राख्ने व्यवस्था उचित नहुने पक्षमा छ। चैत 15 र 16 गते सरकारले आयोजना गर्न लागेको लगानी सम्मेलन अघि विधेयक पारित गर्ने सरकारी तयारी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सिन्हाका साथमा अमृत राज काफले काठमाडौँ।